माछा चाहिँ यस्तो छ है गाइस, माछा चाहिँ अहिले बनाएर खाने रहेछ त्यो दिवाले कारण भएको खाला काटेर उताबाट फेरि पोखरीमा खोटेरलाई बन्दुक त बोक्नु पर्यो। हेलो एभ्रीबडी, वेलकम ब्याक। वालिङ च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी बाल्टिमोर मेलेनको नर्थ पोइन्ट भन्ने ठाउँमा आइएको छ, क्याटफिस फिसिङको लागि होइन। सो वालिङ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब सेयर गरिदिनु होला। आज चाहिँ हामी खतरनाक क्याटफिस मुङ्ग्री फिसिङमा आइएको छ। पुसाई कोपा निनी हाम्रो भारीले पो अलिक सकिँदैन रहेछ त भुन्दामा मगाउँ। हाम्रो सामानहरू चाहिँ हामी यहीँ छोड्छौँ। हाम्रो स्पेस ओकोपाई पनि हुन्छ। चाम्रे माम नखे भएन कि निनी, खानु भयो खाजा? अलिक चाम्रे माम खानु पऱ्यो ए खाजा। आज चाहिँ यो बाल्टिमोरको नर्थ पोइन्ट बेमा क्याटफिस र रक फिसको लागि प्लस कार्प भन्ने कत्ले पनि पाइन्छ, त्यसको लागि यहाँ आइएको छ। सो अगाडि हाम्रो निनी पुसाई जाँदै हुनुहुन्छ। निनी पुसाई कोपा हाम्रो दिवा अनि बाटो चाहिँ एकदम खराब भएछ। दिवा अगाडि गइसक्नु भएको छ हाम्रो मनिका। सो आज चाहिँ हाम्रो खतरनाक मुङ्ग्री क्याटफिस फिसिङ हुँदैछ होइन। बे चाहिँ यस्तो छ, बाटो चाहिँ खतम भएछ। सो या आज कति मर्छ हल्ला देखाउने छु है त म चाहिँ। जुली सानोहरूसँग पप्पी पनि छ। सो गाउँमा हलो बोकाइ छ हो, बल्छीको टाँगो चाहिँ यहाँ कोपाले बल्छी टाँगो रेडी गर्दै हुनुहुन्छ। उसै लगि बनाएर हानि सक्नु भएछ। हाम्रो चारो चाहिँ यस्तो हुन्छ होइन, तर यो मान्छेले खाँदा पनि हुने हो, तर यहाँ चाहिँ किनेर मुङ्ग्रीलाई चारो हालिन्छ होइन क्याटफिसलाई। हाम्रो कोपा चाहिँ अझै पनि डराउ हुनुहुन्छ, 86 वर्ष पुग्नुभयो। अनि कोपाको बल्छी हान्नु हान्दै हुनुहुन्छ कोपाले चाहिँ। बल्छी चाहिँ तपाईँको 9 फिटे टाँगो हुनुपर्छ, 9 फिटे 10 फिटे टाँगो छ कोपाले। जस्तो मजाले बल्छी हान्नुहुन्छ नि। उहिले भुटानमा सामा खोला भन्ने ठाउँमा चाहिँ मुनि खेल हाम्रो कोपाले चाहिँ होइन, अनि यस्तो मजाले हान्नु मन हान्नु चाहिँ उहाँ फरक त हुन्न। आज चाहिँ यहाँ चाहिँ खतरनाक क्याटफिस फिसिङको जाँदैछ। भान्सेर पनि आउनु भएको छ यता निनी निनी भान्से, हाम्रो मनिता पनि भान्से, सानो पप्पी पनि छ हामीसँग। अब चाहिँ ढुकै छ है, सबै बल्छी हान्छौँ कोपाले। कोपाले चाहिँ यहाँ चारो साह्रै ठुलो भयो भन्छ, साह्रै ठुल्ठुलो भयो नि साँच्चै कोपा। आम्मामा आधी आधी काट्नुपर्छ होला कोपा। यो त अनि कति डलर कोपा यो जान्दिनँ हौ, पऱ्यो होला नि झन्डै 15-20 डलर। यो त माछाको चारो माछा पर्छ यत्रै यो सित्र पर्छ नि हौ, त्यो कान्छीले किनेको अरे नि त के किनेको चारो होइन साथी हो। यो चाहिँ दिएन अरे कुकुर त अलिक ठुलो ठुलो भावहरू भन्दै हुनुहुन्छ, तर अलिकति काट्दा हुन्छ। मेरो चाहिँ हातले बल्छी हान्नु नभएर पुसाइले हानिदिँदै हुनुहुन्छ। मेरो पनि टाँगो चाहिँ 9 फिटे नै छ, हलो बोकै हलो र जुवा बोकै भएर ल्याइपुरा छु। अनि पुसाइले बल्छी चारो छिट गर्दै हुनुहुन्छ। माथि चाहिँ हाम्रो बर्माको साथीहरू पनि आउनु भएको रहेछ। पप्पीलाई नुहाइदिएको हुन्छ। हाम्रो बल्छी चाहिँ सबै फिट गरेको
यहाँ एउटा ट्याग हो, यहाँ सबै हाम्रो ट्याग चाहिँ यसरी राखिएको छ हैन। बल्छीको ट्याग चाहिँ सबै यो चाहिँ बल्छीको ट्याग नफिटे भने छ। यहाँ परसम्म हाम्रो ट्याग छ। अब यहाँ चाहिँ मङ्गरी ढुकै छ है गाइस। यो चाहिँ बाल्टिमोरको नर्थ पॉइंट बे हो, यति ठुलो छ नि हाम्रो ट्याग चाहिँ। एउटा दुईटा हल्ला छैन, कतिवटा ताग भयो, जम्मा जम्मी छवटा ताग हो हाम्रो। कोपाको चाहिँ तान्यो है, अब चाहिँ दिवाको चाहिँ तान्यो, पत्र माछाले खायो। छ कोपा, कोपाले चाहिँ पार्नु भयो, पत्रो पार्नु म थाहा छैन। तान्ने हुनुहुन्छ, लड्छ कोपा। कोपाले चाहिँ तान्ने हुनुहुन्छ, खतरा आयो। त्यो ढुङ्गामा ढुङ्गामा अड्किन्छ होला है कोपा। ए उसमा तान्ने निकै मजाको आएछ सबै। के भयो, म अलिक मसिनो साइजको आउँछ। फेरि हाम्रो बनमिस पनि यत्रै मायो, म कपाल निकाल्नुमा गोल्डन आएको छु है। कपाल निकाल्नु भयो बोली। उसको यो कान चाहिँ एकदमै खतरा हुन्छ, त्यो भएर पर्नु बित्तिकै भाँचिहाल्नुपर्छ। यसले चाहिँ जोरै खान्छ घोक्यो होइन। कपालले चाहिँ ठिकैको साइजको सानसानो साइजको निकाल्नु भयो, आधा केजी जतिको। यो चाहिँ भन्छ यसलाई मुङ्गी क्याटफिस। यो चाहिँ गोल्डनबाट हो, कोपाले निकाल्नु सक्नु भयो। गुड साइज ओ या ओ यो हा यो गा ट्रु या ओ वन इज अ वाइट पर्स। यु लकी या या राइट नाइस। नो ब्याड साइज, यसले चाहिँ दुइटा मार्क्स छ होइन। अन्त वाइट पर्स दाको आयो, वान टाइम इज गुड दाको। आई लाइक यप रानी लौ लायो हुँगा हो मा क्याच सुनाउने बिहा हो थेमा चाहिँ लौ लायो। ओके दामी साइज जस्तो छ है त्यो चाहिँ हो सानै हो, ठिक ठिक साइजको आउनु। यो पनि तानु भएको छ है, यो अड्केको यो ए सोरेछ नि। यता आउनुपर्छ होला पुसा, तपाईँ सबै लियो नि पुसा। सबै लाइन चाहिँ यहाँ चाहिँ गाँठो पऱ्यो होइन, ठिकै छ। अहिले अहिले फुकाउला थ्री तिनटै लाइनलाई चाहिँ लाइन चाहिँ भेला भयो त ठिकै छ। ए यताबाट हान्नु पर्दैछ पुसै। यहाँ चाहिँ तिनवटा टाँगो भेला, टाँगोको लाइन चाहिँ भेला भयो, ठिकै छ। माछा परेको छ ए है, छोड्यो कि अहिले सबै मसिनो चाहिँ साइज आउँछ। त्यो त्यही आज गोल्ड यही साइजको आउँछ। यो के भन्छ यसलाई, गोल्ड चेनल हो कि गोल्डन चाहिँ हो? यो चेनल चाहिँ होला यो। Yeah, same size. Okay. Go, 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 baby. अमेरिकाको क्याटफिस पनि भनिन्छ, नेपालको चाहिँ मुङ्गी। कोपालामा बिजी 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 बनाए माछाले, माछाले बिजी बनाए कोपालाई। चारोको रास यहाँ सानो छैन, कोपाले चाहिँ निकाल्दै हुनुहुन्छ। ल पकाउ लगाइसक्नु कोपाले, अर्कोमा तान्दै हुनुहुन्छ। हाम्रो कपाल चाहिँ अहिले 85-86 इयरको हुनुभयो। म फेरि टाँगो माछा पार सबै एउटै साइजको आवाज माछा आज नि
यो पनि मज्जाको आयो पनि यस्तो मजा मजा आउँछ आज माछा ठिक्क ठिक आएको नि मुङ्गी अमिगाको मुङ्गी चाहिँ यस्तो छ है बिजी बिजी बनाउँदैछ कोपालाई चाहिँ कोपालाई चाहिँ बिजी बनाएको त कोपालाई चाहिँ बिजी बनाइरहेको छ है माछाले चाहिँ बिजी सेतो टाँगोडा अहिले भर्खर निकालेको त्यो पलाउनु पनि पाउनु भएको छैन जस्तो फेरि अर्को त्यो माछा ल्याउँछ होला है पानी हल्दै पनि हाल्यो के बरु हल्लियो पानी त अर्काको पल्ला लर्केको बनाउनु चाहिँ अड्क्यो नि कोपाले माछा त्यहाँ माछा पनि छ नि हो झुन्डिरहेछ अलिक सुत्ता सुत्ता छोडिदिनु कोपा सुत्ता छोडिदिनु लड्छेको चाहिँ लड्छ कोपाको माछा चाहिँ अड्केर कुसाइली गएर निकाल्नु भयो यो पनि चाहिँ ठिकैको साइजको आयो ल कोपाले यता पनि पकाउ लगाइरहनु भएको छ कोपालाई चाहिँ बिजी बिजी बनाएको कोपाला पनि लडिरहेछ उन्नु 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 पाउनु भएन कोपाले त हौ कोपालाई कोपालाई बिजी भयो क्या कोपाल सघाउनेलाई भयो यहाँ खेताला के भयो ए यहाँ माछा उन्नु होइन माछा उन्नु कि लडाउनु घाममा छाला छाला काट्नु पर्ने होइन माछा उन्नु होइन नि दुईजना भान्सेर आउनु भएको छ नि निने निनी र निनी र हाम्रो मणि त कता गयो खतरा खतरा गर्छ कोपाले चाहिँ यसरी हान्नुहुन्छ बल्छी चाहिँ होइन कोपा चाहिँ अझै पनि हराउँदै नै हुनुहुन्छ निकै टाढो पाउनु अब यो दुईवटा जस्तो माछा बनाएर दुईवटा जस्तो माछा बनाएर लुगेर खा खाँदै गरेर त भयो खाँदै गर्नु हुन्छ दुईवटामा हुन्छ यो यहाँ यहाँ एउटा छ ऊ त्यो माथि एउटा छ भान्से आजको भान्से मनिता वाली कोपाल कोपाल साह्रै बिजी बनायो आज कत्रो रहेछ पुगेको थियो नि ठुलो रहेछ तपाईँ चारवटा भयो कपाल निकाल्नु भएको कपाललाई मात्रै पताइरहेको छ है माछा दादा चाहिँ बरास अहिले बनाएर खाने है साथी हो दिवाले पार्नु भएको अब यसलाई चाहिँ बनाएर खारेर खाने हो यहाँनिर मजा मजाको छ लुङमाको होइन साम पिछासँग खाएर खानुपर्छ होला अब यसको छाला काट्ने चाहिँ पिलासले तान्नुपर्छ होला नि अप्ठ्यारो हुन्छ नि निले मजाले पिलासले मकै त पक्रिन्छ निले तान्नु तर बाटो लागेको छ नि त नेपालमा हुनुहुन्छ यो चाहिँ अब छाडा नकाटिकन यसको आन्द्रा भुडी बाई गर्छ र खाइन्थ्यो अब यहाँ चाहिँ गुजे फालिन्थ्यो अब यहाँ चाहिँ हेर्नु न यसलाई आन्द्रा भुडी फालेर अब यो टाउको पनि फालिन्छ टाउको पनि फालिन्छ अनि बाटो बिग्रिँदैछ यो चाहिँ छाला काट्दै गरेको अवस्था है साथी हो छाला काट्यो भने चाहिँ यसको गन्धसन्ध केही हुँदैन नि त नेपालमा त गनाउँदैन खोइ त्यो यसको छाला साला त्यो त गुबाहेक निले भन्दै हुन्छ नि गुबाहेक अरू सबै खाइन्थ्यो अलिअलि यता यता पनि काट्नुपर्छ होला निनी त्यसोभए सबै आउँछ होला दामी आयो साथी हो छाला चाहिँ छाला काटेर उतापट्टि फेरि पोखरीमा खोटेलाई
पत्रकार हो नि फेरि म पत्रकार ऋषि धमला हो कि यहाँ खेत खेप्नु पनि पर दामी भयो यसमा के त्यसो नुन र अमिलो मात्रै लगाउनु नुन छ नि दही कति लाउनु पर्दैन नि पिठो लाउनु पर्छ भने पिठोले पकाउँछ नि त मजाले होस् कागत हलु कक्राउनु कक्रिन्छ अहिले लाउनु अहिले खरा आएर चाहिँ ल अब चाहिँ सबै कुरो रेडी भइसक्यो अब खार मात्रै रह्यो है खार्नै गरेर लाउनु हुन्छ लागि रेडी भएको अवस्था है अब चाहिँ अहिले त हामी तिनजना मात्रै छौँ एकछिन नचलाउनु भुटिन्न त्यसैर गोपा चाहिँ भिडिरहनु भएको छ है सिङमै खसी भयो यति बात एकैको खसी हुन्छ हो त्यति भएको चाहिँ हामी निकाल्नु लागेको ट्राई गरेको अब खोइ पुसेर पसेर चाहिँ के केसँग खानुहुन्छ निनी र म चाहिँ बोकिदिनु भएको छ जतिखेर नि लाउनु त लाउनु पर्छ गर्दा त के भयो ढिलो खायो माछा माछा हाम्रो दुई भान खसी चाहिँ पाकिसक्यो यो पनि पाक्यो नि बेसी कालो भएछ अब म चाहिँ कोपा र पुसैले ल्याउनु जाँदैछु मेन सिकारीलाई कोपा र पुसै चाहिँ पर खोलामा हुनुहुन्छ नि त कति मारिसक्नु भयो एकदमै गाह्रो बाटो छ त्यस्तै अप्ठ्यारो माछा चाहिँ यस्तो छ है गाइच माछा चाहिँ निकै मजाले मरो माइ गॉड उसे लड्छ बुझे माछा बोक्नु है ए माइ गॉड बाटो चाहिँ अप्ठ्यारो हलो जब भयो यस्तो बोकिरहनु भएको छ बल्छीको टाढो 9 फुट 10 फुटको छ म चाहिँ माछा पत्रकार हो नि त म चाहिँ गाह्रो परेको यस्तो माछाले
copa hot la lono, you know. Who said I got a banu? Eta ki? Ache suku lagi na ta? Ha? Suku lagi na? Ache suku lagi. Is kora ba? Hai ba sani? Dora mana ni? Ha? Punin sa ta? Punin ta katule na? Yesi. हाम्रो मुंगी मुंगी माछाको जुंगेको मुंगी माछाको सुप बन्दै छ यो चाहिँ के खाने हो कोपा गुइटे खाइदियो न आज हँ उ त गुइटे खाइदियो हैन कोदोको गुइटे त्यो त मलाई न खान्दा पनि यसो दवाई पनि हुन्छ नि अलिअलि कोपा कोपाले चाहिँ हाम्रो गुइटे खानुहुन्न नि त अब यो चाहिँ कोदोको गुइटे हो निनीले बोक्नु आको खारेको माछा हैन खारेको माछा हुन्छ नि नि यहाँ छ खारेको माछा चाहिँ खानु पर्छ आयो खारेको माछा र अचार सँग चाहिँ कोपा पनि नखानु हुने कोपा खारेको खानु माछा खारेको माछा खानु न कोपा म तिमी मलाई तिमी चाहिँ यहीँबाट टिप्दै खा हुन्छ यहीँबाट खानुको पायो यहीँ बस्नु न उयो यो खानु न खानुहोस् न आउनु नि यहाँ बस्नु कोपा यहाँ चाहिँ हाम्रो 5 तारिक होटलको भन्दा कम छैन होइन मुङ्रीको खारेको मुङ्री कोपा टिपेर खानु कोपा राम्रो हुन्छ नि कोपा खाएको छ माम अहिले सुप बन्दैछ सुपसँग खानुपर्छ छैन खोर्सानी पनि कस्तो राम्रो कुरेर बोक्नु छ नि डल्ले होला खोर्सानी चर्दो ए हुन्छ गुइटे मैले खाउनु नि असला भन्दा मिठो हुन्छ नि पुसा यो हारेपछि नि म त्यस्तो लाग्छ यो फेरि काँडा पनि हुँदैन मजा आउँछ नि खानु टोक्ने छैन अन्त के छैन दाँत दाँत लगाउँदा हुन्छ कोपा लगाउनु हुने दाँत लगाउनु हुने अमेरिकामा त राम्रो लगाउँदा हुन्छ त कोपा यस्तो खोर्सानी खाएर कस्तो हुन्छ मिठो देखिरहेको थियो कसले पाउनु भएको काट नि कल हाम्रो यस्तो बोल्नेहरू सबै होला खालि नभएको राम्रो बोल्ने सुन्नु पर्यो आधी चाहिँ खारेको खाइसक्यो गुइट त्यो कति असलाको खानु अलिक सुप त लगाउनुपर्छ होला भनेर हाम्रो मुङ्री माछा मुङ्रीको चाहिँ रेडी भइसकिसक्यो हाम्रो मुङ्री माछाको सुप चाहिँ सुप ठिकै हुन्छ नि चामलसँग खानु गाह्रो ठिकै ग्रेभी ग्रेभी सुप भन्दा पनि सुप भन्दा पनि ग्रेभी भएछ कोपाले अचार खानु कोपाले हुँदैन नि ए हुँदै हुँदै जाउँ सबै त्यसो भने जङ्गलमा त मैले जे पनि ठिक लाग्छ के अरे स ए मोबाइल त छोडिराखेर आउनु भएको थियो यहाँ आएर त हेर्नु काम लाग्यो
Catfish party, jee. My dad sir, copasin. Aza ko. Atra shikari. Tapusay unon sa. Nini, manita. Nini gachori, yeah. Asa, ano puppy pin sa misa na? Cutie puppy. Sa pagyana liwata. Party mo, aw na sa pagyana. Udan ko sama khola dekhi. Khele round ma ko hamro diwale chai. Still yaha pani khelirahan ma cha. Young hai hununcha. Barkhar 86 year matai ho. Hamro diwa chai. What do you want to do? I'm going to go to 85. Okay, sir, 85. There is 85. I'm going to go to the house. I'm going to go to the house. So we'll see you next vlog. Thank you for watching.